नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं भङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय। राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपालामा को जय। व्यासी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्त्वलाई वन्दन गर्दै गुरु आचार्य आचार्य चरण विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै शिव महापुराणका यी अमर कथाहरूलाई अनवरत रूपले हजुरहरूका समक्ष पस्किँदै आउने क्रममा आजदेखि हामी 7औं वायवीय संहिताभित्र प्रवेश गरेका छौं, गर्दैछौं। जम्मा यसमा 7 संहिता छन् र यो अन्तिम संहिता हो। अत्यन्त अद्भुत विभिन्न प्रसङ्गहरू, विभिन्न वेदान्त सारहरूका दर्शनले ओतप्रोत भएको शिव महापुराण अत्यन्त गम्भीर गहनतम विषय वस्तुहरू यसमा रहेका र हामीले ती सबै विषय वस्तुहरूलाई चिर्दै चिन्तन मनन गर्दै आइरहेका छौं। यो वायवीय संहिता पनि त्यस्तै किसिमको अत्यन्त शिव दर्शनले नै भरिएको, शिव दर्शनसँगै सम्बन्धित अद्वितीय अद्भुत प्रकारको वायवीय संहिता छ। यसमा जम्मा 2टा खण्ड छन्, एउटा पूर्व खण्ड र अर्को उत्तर खण्ड या पूर्व भाग र उत्तर भाग। पूर्व खण्डमा 35वटा अध्याय छन् भने उत्तर खण्डमा 41वटा अध्याय छन्। जम्मा 76 अध्यायहरू यसमा समाविष्ट छन् र करिब लगभग 4000 मन्त्र यसमा समाहित छन्। अर्थात् यो वायवीय संहितामा मात्रै लगभग 4000 मन्त्रहरू आबद्ध छन्। खास रूपले वायुदेवद्वारा शिवजीको महिमा व्यापक रूपले वर्णन गरिएकोले यसको नाम वायवीय संहिता रहन गएको हो। वायुदेव सर्वत्र विराजित हुनुहुन्छ, अर्थात् वायुद्वारै हामी श्वास प्रश्वास लिन्छौँ। वायुदेवकै कृपाले सबै जीव जगत सञ्चालित छ र त्यसै गरी भगवान शिवजी पनि वायु जस्तै सर्वत्र व्यापक हुनुहुन्छ। एक अर्काका जुन स्वरूप छन् ती सब दुईटै मिल्दा जुल्दा पनि छन् र वायुदेवद्वारा शिवको महिमा बृहत्तर ढङ्गले गाइएको हुनाले यसको नाम वायवीय संहिता रहन गएको हो। पूर्व खण्डमा जस्तो कि मैले पहिले बताएँ 2टा खण्ड छन् यसमा। पूर्व खण्डमा शिवजीको उपासना सम्बन्धी विषयलाई जोड दिएको छ भनेदेखि उत्तर भागमा शिव तत्त्वलाई मूलतः स्पष्ट गर्न खोजिएको छ। जसरी वायुदेव सर्वत्र व्यापक हुनुहुन्छ त्यसै गरी यो शिवशक्ति ले नै यो सम्पूर्ण ब्रह्माण्ड नै
व्यापक रूपले विराजित हुनुहुन्छ। यसै भावलाई उजागर यो संहिताले गर्न खोजेको छ। वायवीय संहिता एक किसिमले हेर्ने हो भनेदेखि सूक्ष्म पुराणकै आकारमा यो प्रस्तुत भएको छ। सानो सानो पुराणकै रूपमा यसलाई लिँदा पनि हुन्छ, किनकि पुराणमा मूलतः 5 लक्षण हुनु जरुरी छ, जसको वर्णन पहिल्यै अध्यायमा यहाँ गरिएको छ। ती हामी विस्तृत रूपले चर्चा गरौँला। र यी 5वटा लक्षणहरू चाहिँ यो वायवीय संहितामा यसो हेर्दाखेरि कतै सूक्ष्म ढङ्गले र कतै व्यापक ढङ्गले व्याख्या गरिएका छन्। त्यसैले पुराणभित्र रहनुपर्ने जुन 5वटा लक्षण छन्, ती 5वटा लक्षणले नै ओतप्रोत भएको हुनाले पनि यो सूक्ष्म पुराणकै स्वरूपमा यो वायवीय संहिता छ। हालाकि वायु पुराण अलग्गै छ। अष्टादश पुराण मध्येमा वायु पुराण पनि एउटा पर्दछ र त्यति हुँदाहुँदै पनि यो वायवीय संहिता पनि एक किसिमले सूक्ष्म पुराणको रूपमा यसलाई लिन सकिन्छ। आरम्भमा वेद र 14 विषय विद्याहरूको यहाँ परिचय र प्राकट्यको वर्णन यहाँ गरिएको छ र यसै क्रममा पुराणको विशेष प्रकारले वर्णन गरिएको यहाँ पाइन्छ, जसमा 18 पुराणहरूको यहाँ परिचय दिइएको छ र शिव महापुराणको संहिता र श्लोक संख्या समेत यहाँ वर्णन गरिएको छ। यो पहिल्यै अध्यायमा यसरी वर्णन गरिएको छ। त्यस पछाडि ऋषिहरूले ब्रह्माजी समक्ष परम पुरुष विषयमा अनिर्णित भएको प्रश्न राखेपछि ब्रह्माजीले उत्तर दिँदै भगवान शिवजी, भगवान रुद्रनी त्यो परम पुरुष हुन् र उनको महत्ताको उनले प्रतिपादन गर्दै नैमिषारण्यमा दिव्य 1000 वर्ष पर्यन्त ज्ञान यज्ञ प्रारम्भ गर्न ऋषिहरूलाई सल्लाह दिएको कथा प्रसङ्गको वर्णन छ। र त्यसै क्रममा यी ऋषिहरू चाहिँ ब्रह्माजीको आज्ञालाई शिरोधार्य गर्दै नैमिषारण्य क्षेत्रमा ऋषिहरूले यज्ञ आरम्भ गर्न मतलब सुरुवात गर्दछन् र ब्रह्माजीकै प्रेरणाले त्यहाँ वायुदेव पुग्नुहुन्छ र ऋषिहरूलाई वायुदेवद्वारा चाहिँ ज्ञान यज्ञद्वारा उहाँहरू सबैलाई ज्ञान दिन थाल्नुहुन्छ र त्यसै क्रममा सबैभन्दा पहिले चाहिँ पशु, पाश र पतिको तात्विक अर्थ सम्झाउनुहुन्छ र त्यस पछाडि महेश्वरका महत्ता, काल महिमा, त्रिदेवको आयु वर्णन, युग प्रमाण, ब्रह्माण्डको स्थिति वर्णन, ब्रह्माजीले गरेका सृष्टिको विस्तार वर्णन, त्रिदेव सहित अर्धनारीश्वरको प्राकट्यको वर्णन गर्दै जानुहुन्छ। जे ऋषिहरूले प्रश्न गर्दछन्, जुन उहाँहरूको जिज्ञासा रहन्छ, त्यही अनुसारले वायुदेवले सबै प्रसङ्गहरूलाई क्रमशः वर्णन गर्दै जानुहुन्छ। त्यस पछाडि शिवाद स्वरूप अर्धनारीश्वरबाट आशीर्वाद प्राप्त गरेर ब्रह्माजीबाट पनि मनु र शतरूपा प्रकट भएर मैथुन सृष्टिको विस्तार गरेको प्रसङ्ग यहाँ वर्णन छ। यसै क्रममा दक्षको घरमा सतीले जन्म लिएको, शिवजीसँग विवाह र आफ्नै पिताको यज्ञ कुण्डमा देह त्याग गरेको, वीरभद्रादि शिवगणले यज्ञ विध्वंस गरेको र अन्त्यमा शिव शरणापन्न भई यज्ञ पूर्ण भएको पनि यहाँ संक्षेपमा सती चरित्रको रूपमा वर्णन गरिएको छ। त्यस पछाडि वायुदेवले जगतजननी पार्वतीको प्राकट्यदेखि शिवसँग विवाह भएको सम्मको सार संक्षेप कथालाई पनि यहाँ प्रस्तुत गरिएको छ। त्यसै क्रममा शुम्भु, निशुम्भु आदि दैत्यहरूलाई पद गरेको प्रसङ्ग छ। व्याघ्रलाई सोमनन्दी पद प्रदान गरेको प्रसङ्ग वर्णन छ। त्यस पछाडि काली देवीको त्वचा त्याग गरेर गौरी रूपमा प्रकट भएको प्रसङ्गको पनि यहाँ वर्णन छ र यी सबै प्रसङ्गहरूलाई अत्यन्त रोचक ढङ्गले यहाँ प्रस्तुत गरिएको हुनाले एक किसिमले देवी तत्त्व, जो शक्ति तत्त्व, जो उपासनाका लागि शक्ति एकदम अनिवार्य पनि रहन्छ र त्यस सम्बन्धीको व्यापक रूपले यो ज्ञान यहाँ प्रदान गर्न खोजिएको छ। त्यस पछाडि यो पूर्वखण्डका उत्तरार्धको क्रममा चाहिँ उत्तरार्धको मतलब अध्यायहरूमा चाहिँ वायुदेवले शिव र शक्ति, वाणी र अर्थ झैँ अग्नि र सोम झैँ अभिन्न भएको प्रसङ्गलाई यहाँ व्यापक रूपले
चिन्तन गरिएको छ। वागर्थ विव सम्पृक्तो वागर्थ प्रतिपत्तये जुन उक्ति छ, वाणी र जुन अर्थ जसरी एक अर्कामा अभिन्न छन्, त्यसै गरी शिव र शक्ति भनेका हरेक पद पदार्थहरूमा अभिन्न रूपले रहेका हुन्छन् भन्ने कुरालाई यहाँ स्पष्ट गर्न खोजिएको छ। जसरी अग्नि र सोम अभिन्न छन्, जसरी वाणी र अर्थ अभिन्न छन्, त्यसै गरी शिव र शक्ति अभिन्न छन् भन्ने कुरालाई एउटा दार्शनिक ढङ्गले यहाँ सम्झाउन खोजिएको प्रसङ्गको वर्णन छ। र उहाँहरूद्वारा नै यो सम्पूर्ण सृष्टि स्थिति र लयलाई सन्तुलन गर्नुहुन्छ भन्दै शिव तत्त्वको साकार निराकार स्वरूपलाई यहाँ वर्णन गर्दै परम धर्मको प्रतिपादन, शैवागम अनुसार पाशुपत ज्ञान र साधनाको वर्णन, अनि अन्तिममा उपमन्युद्वारा शिव आराधना गरी शिवजीद्वारा अमरत्व सहित सबै वर प्रदान गरेको दिव्य प्रसङ्ग वर्णन गर्दै यो पूर्व भागको वायवीय संहिता समापन गरिएको छ। यस्तो किसिमको अद्वितीय अद्भुत यो पूर्व भागमा रहेका कथा प्रसङ्गहरू रहनेछन्, जसमा जस्तो कि मैले पहिले नै भने जम्मा यसमा 35वटा अध्याय छन् पूर्व भागमा, पूर्व खण्डमा। अब तिनीहरूको कथाको जुन सार संक्षेप थियो, जुन अहिले मैले प्रस्तुत गरेँ, यिनै कथा प्रसङ्गहरू यो वायवीय संहिताका पूर्व भागमा रहेका छन्। र उत्तर भागमा भने उपमन्युद्वारा भगवान श्रीकृष्णलाई शिव तत्त्व सम्बन्धी ज्ञान शिक्षा दिएको प्रसङ्गको वर्णन छ। र साथसाथमा भगवान श्रीकृष्णले शिवजीको आराधना गरेको, तपस्या गरेको आदिको प्रसङ्गको वर्णन छ। अत्यन्त रोचक, अत्यन्त गहनतम विषयवस्तुहरू छन्। एकदम जति अध्ययन गरौँ त्यति अध्ययन गरौँ जस्तो खालको त्यस्तो किसिमको वर्णन छ। त्यसै पनि भनिएको छ नि, भगवत चिन्तन आराधना गर्न थालिसकेपछि व्यक्ति एक किसिमले नशा लाग्छ। त्यो तदैव रम्यम सुचिरम नवम नवम तदैव स्वास्नो मनसो महत्तमम भनेर जसरी शास्त्रले वर्णन गरिएको छ, जति पढो त्यति नयाँ नयाँ कुराहरू चाहिँ खुल्दै जान्छन्, अनुभव र ज्ञान त्यसरी विस्तारित हुँदै जान्छ। त्यसैले आराधना साधना उपासना गर्ने व्यक्ति झन गहिराईतिर जान्छ। हामी जबसम्म यसमा लागेका हुँदैनौँ तबसम्म हामी सतही ज्ञानमा मात्रै कुदिरहेका हुन्छौँ। जब एकदम गहनतम चिन्तनतिर लाग्दछौँ त्यस पछाडि हामी गहिराईतिर जान्छौँ र त्यस्तै किसिमको गहिराईमा प्रवेश गराउने खालका विषयवस्तुहरू छन्। आउनुहोस् अब यी कथासारका संक्षेपमा भूमिका वर्णन गरिसकेपछि अब हामी वायवीय संहिताको पूर्व भागका प्रथम अध्याय पछिकै कथाहरूलाई हामी प्रवेश गरौँ। अब यो पहिलो अध्याय चाहिँ एक किसिमले हेर्दाखेरि विद्या अवतारको वर्णन यहाँ छ। जुन हाम्रा शास्त्रहरू छन्, जुन हामीले जहाँबाट हामीले ज्ञान लिन्छौँ, ती शास्त्रहरू कुन कुन हुन्, के हुन्, कुन शास्त्रहरू हुन्, अनि ती शास्त्रहरूका स्वरूपहरू के कस्ता छन् भनेर यो त्यस विषयमा चाहिँ यो वर्णन गरिएको पहिलो अध्याय छ, जहाँ चाहिँ वेद आदि 14 विद्याको यहाँ वर्णन गरिएको छ र पुराणहरूको परिचय दिएको छ। र त्यसै क्रममा भगवान शिव महापुराणका श्लोक सङ्ख्याहरूको पनि यहाँ वर्णन गरिएको छ। र त्यो वर्णन प्रारम्भ गर्नुभन्दा पहिले व्यासले यहाँ मङ्गलाचरण गर्नुभएको छ। हामी पनि वायवीय संहिताको मङ्गलाचरणका श्लोकहरूलाई श्रवण गर्दै यी कथा प्रसङ्गहरूलाई श्रवण गरौँ, चिन्तन मनन गरौँ। आउनुहोस्, व्यासी भन्नुहुन्छ, नमः शिवाय सोमाय सगणाय शशूनवे प्रधान पुरुषेशाय सर्ग स्थित्यन्त हेतवे। यहाँ भगवान शिवजीलाई नै प्रणाम गरेको यो श्लोक हो, यो मङ्गलाचरण हो। यो मङ्गलाचरण गर्दै व्यासी भन्नुहुन्छ, पार्वती पुत्र र गण सहित प्रधान पुरुष जो सृष्टि स्थिति र लयका कारक हुनुहुन्छ, उहाँ शिवजीको चरणमा नमस्कार छ भनेर यसरी वर्णन गरिएको छ। त्यसै गरी अर्को श्लोकमा, जसको प्रताप र शक्तिको तुलना कहीँ कतै गर्न सकिँदैन, जसको ऐश्वर्य सर्वव्यापक छ र स्वामित्व र विभुत्व जसका स्वभाव मानिएको छ, ती विश्वस्रष्टा सनातन अजन्मा अविनाशी देवादिदेव महादेव
मङ्गलमय परमात्मा शिवजीको शरण लिन्छु भनेर यो दोस्रो श्लोकमा व्यासजीले मङ्गलाचरण गर्नुभएको छ। तमाजं विश्वकर्माणं शाश्वतं शिवमव्ययं महादेवं महात्मानं व्रजामि शरणं शिवम। हुन पनि भगवानकै शरण मात्रै एउटा सच्चा शरणापन्न शरण क्षेत्र हो। बाँकी अन्यका शरणमा गयौँ भने रोनु धुनु मात्रै पर्दछ। संसारको शरणमा जाने व्यक्तिको कल्याण हुँदैन, प्रभुको शरणापन्न भएको व्यक्तिको मात्रै उद्धार हुन्छ, त्यस्तै मात्रै व्यक्तिको कल्याण हुन्छ। त्यसै र जुन दिन हामीलाई घैँटामा घाम लाग्छ त्यसै दिनदेखि अर्थात् प्रभु नै सर्वोपरि रहेछन्, प्रभुकै शरणापन्न मात्रै एकमात्र यो जीवनको लक्ष्य र गति रहेछ। जुन दिन यो कुराको हामीले भ्यू पाउँदछौँ, घैँटामा घाम लाग्दछ यो कुराको, त्यसै दिनदेखि लाग्दा हुन्छ, समय बितेको हुँदैन। किनभनेदेखि खट्वाङ्ग नामको एकजना राजा भए, जो सूर्यवंशमा वर्णन आउँछ, भागवतमै यसको कथा छ। उनलाई अन्तिम मृत्यु कति छ तपाईँको भनेर सोद्धाखेरि भरे ऋषिले भनिदिन्छन् कि तिम्रो त मृत्यु दुई घडी मात्रै छ है भनेर भनिसकेपछि तुरुन्तै सबै छोडेर उनको मुक्ति भइरहेछ। भागवतको कथामा त्यसरी प्रसङ्ग आइरहेछ। भन्ना मतलब हामी यो सुन्दैछौँ भनिसकेपछि हामीलाई त समय थुप्रो छ। घैँटामा घाम लाग्यो भने फेरि प्रतीक्षा गर्नु पर्दैन, फेरि पनि घैँटामा घाम लागोस् अनि मात्रै लागौँ भनेर लाग्ने होइन। जुन दिन लाग्यो त्यसै दिनदेखि बस लाग्नु मात्रै पर्दछ, त्यति मात्रै हो। त्यसैले व्रजामि शरणं शिवं, व्रजामि शरणं कृष्णं, व्रजामि देवी शरणं। मतलब कुनै पनि होस्, आफ्ना इष्ट उपासक भगवानका विभिन्न रूप र अवतारहरू छन्, ती मध्येमा कुनैको पनि शरणमा जाँदा हुन्छ। जुन आफूलाई एकदम मनले खान्छ, जुन देवी देवताप्रति आफूलाई ज्यादा श्रद्धा बनन्छ, जुन देवी देवताको हामीले उपासना आराधना गर्दै आफ्नो जीवन चक्रलाई सहज र सरल बनाउँदै आइरहेका छौँ, ती त्यस्ता किसिमका देवी देवताहरूका चरण शरणमा जानु नै एकमात्र ध्येय र गेय हुनुपर्दछ। यी सबै शास्त्रहरूका अन्तिम लक्ष्य र बिन्दु भनेका पनि तिनी हो। चाहे जतिसुकै पुराणका पन्नाहरू पल्टाउनुहोस्, चाहे उपनिषदहरू पढ्नुहोस्, चाहे सबै धर्मशास्त्र, निर्णय सिन्धु आदि जति पनि ग्रन्थहरू छन्, यी सबैका ग्रन्थहरूका सार संक्षेप भनेको त्यही हो, प्रभुको शरण। त्यो प्रभुको शरणमा चाहिँ सबै प्रकारको शान्ति प्राप्त हुन्छ। अब ती शरणापन्न हुने जुन प्रक्रियाहरू छन्, ती प्रक्रियाहरू चाहिँ विभिन्न शास्त्रले विभिन्न ढङ्गले व्याख्या गरेका छन्। यसरी गयो भने शरणापन्न हुन्छौ, उसरी गयो भने शरणापन्न हुन्छौ भनेर यसरी अब ज्ञान योग, कर्मयोग, धर्म विभिन्न किसिमका योगहरूका माध्यमबाट सम्झाउन खोजिएको छ। त्यस पछाडि अलग अलग ढङ्गले सम्झाउन खोजिएको छ। तर त्यति नै हो, शरणापन्न हुनु चाहिँ सर्वोपरि लक्ष्य हुनुपर्दछ र त्यसैमा मात्रै यो जीवनको सार हुन्छ। जुन दिन ज्ञान प्राप्त भयो त्यसै दिनदेखि नै लाग्नु पर्दछ। यसरी व्यासले यहाँ मङ्गलाचरण गरिसकेपछि अब अगाडिका प्रसङ्गहरूमा वर्णन गर्दै व्यासजीले नै अगाडि वर्णन गर्नुहुन्छ। एकचोटि नैमिषारण्यवासी ऋषिहरूले श्रवणीय वेदान्त सार उत्तम कथाले पूर्ण पुराण विषय सम्बन्धी सूत्रीलाई प्रश्न गरेपछि शिव परिवारलाई र व्यासजीलाई वन्दन गर्दै श्वेतकल्पमा वायुदेवले शिव महापुराणको जुन प्रवचन गर्नुभएको थियो त्यही प्रसङ्ग श्रवण गराउन थाल्नुभयो। उहाँले अंगानी वेद चत्वारो मीमांसा न्याय विस्तर पुराणम धर्मशास्त्रम च विद्या चैता चतुर्दश। यी 14वटा विद्याका स्वरूप हुन्, जसमा वेदः चत्वारो अर्थात् 4 वेद। अनि त्यस 4 वेदमा चाहिँ के पर्छन् भनेदेखि ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद पर्दछन्। र 6 अङ्ग, 6 अङ्गमा चाहिँ पहिलो अङ्ग शिक्षा हो, दोस्रो कल्प, तेस्रो व्याकरण, चौथो निरुक्त, 5औं छन्द र 7औं मतलब 6ठौं ज्योतिष शास्त्र हो। त्यसै गरी मीमांसा, न्याय, पुराण, धर्मशास्त्र यी अन्य गरेर जम्मा 14वटा चाहिँ विद्याको स्थान बताइएको छ। अर्थात् यी 14वटा हाम्रा ग्रन्थहरू छन् जसको आश्रय
नै जसको आश्रयबाट नै सबै हाम्रा धर्म आचार व्यवहार उपासना आराधनाहरू यी सबै यिनै ग्रन्थहरूबाटै निस्केका हुन्। यी मूल ग्रन्थहरू र यसमा आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद र अर्थशास्त्र मिलाउँदा 18 विद्याहरूको स्थान हुन पुग्दछ। यी पनि अरू अन्य शास्त्रहरू छन् र यी 18 विद्याहरूको आदिकर्ता भनेको साक्षात् भगवान शिवजी नै हुनुहुन्छ र यही वेदले पनि बताएको छ। यी सबै शास्त्रहरूको उत्पत्ति चाहिँ भगवान शिवजीबाटै भएको हो भन्ने कुरालाई वेदले पनि स्पष्ट गरेको छ। त्यसैलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। अष्टादशानां विद्यानां एतेषां भिन्न वर्तमानां आदिकर्ता कवि साक्षात् शूलपाणि इति श्रुति। यो श्रुतिले चाहिँ अर्थात् वेदले चाहिँ शूलपाणिले नै यी आदिकर्ता हुन् भनेर यसरी व्याख्या गरेको छ। अर्थात् यी 18वटा पुराणहरूको 18वटा ग्रन्थहरूको सर्जक चाहिँ भगवान शिवजी हुनुहुन्छ भनेर पुष्टि गरिएको छ। अब त्यस पछाडि अगाडि चाहिँ 18 पुराणहरूको यहाँ वर्णन गरिएको छ। उपरोक्त 18 विद्याहरूलाई सर्वप्रथम शिवजीले ब्रह्माजीलाई प्रदान गर्नुभयो। रक्षा गर्ने विष्णुलाई पनि शक्ति प्रदान गर्नुभयो। ब्रह्माजीले पछि प्रजाहरूको सृष्टि गर्दै सबै शास्त्रहरूमा प्रमुख पुराणहरूको रचना गर्नुभयो। त्यसैले यहाँ भनिएको छ, प्रथमं सर्वशास्त्राणां पुराणं ब्रह्मणा स्मृतम् अनन्तरं तु वक्तृभ्यो वेदास्तस्य विनिर्गता। पहिले ब्रह्माजीले चाहिँ पुराणलाई स्मरण गर्नुभयो र आफ्ना 4वटा मुखहरूबाट चाहिँ 4 वेदहरू प्रकट गराउनु भयो भनेर भनिएको छ। यस कुरालाई मत्स्य पुराणले पनि यसरी व्यक्त गरेको छ, जहाँ भनिएको छ, पुराण एक एवासी ततः कल्पान्तरे नगः त्रिवर्गम साधनम पुण्यम कल्पकोटि प्रविस्तरम भनेर मत्स्य पुराणले पनि यस कुरालाई यसरी स्पष्ट गरेको छ। र समय अनुकूल भएपछि ब्रह्माजीको मुखबाट 4 वेद प्रकट भए, सबै शास्त्र प्रकट भए। जब भूलोकमा प्रजाहरूले यो पुराणहरूको विस्तार गर्न असमर्थ हुँदा भगवान विष्णु नै विश्वेश्वर शिवजीको आज्ञाले प्रत्येक द्वापरमा युगको अन्त्यमा शास्त्रहरूलाई विस्तार गर्नका लागि व्यास रूपमा अवतरण भएर पुराण र उपपुराणहरूको रचना गर्नुहुन्छ। जो व्यासजी हुनुहुन्छ उहाँ चाहिँ भगवान विष्णुकै अवतार हो। शिवजीले नि प्रेरणा आज्ञा दिएर चाहिँ भगवान विष्णु व्यासजीको रूपमा अवतरित हुनुहुन्छ हरेक द्वापरको अन्त्यमा र यी पुराणहरूका रचना गर्नुहुन्छ, उपपुराणहरूका रचना गर्नुहुन्छ। यो प्रत्येक कल्पमा यसरी हुँदै आउँछ। त्यसको विषयमा हामीले पहिलेकै प्रसङ्गहरूमा वर्णन गरिसकेका छौँ। अहिले 28औं व्यासको क्रम चल्दैछ, जसको नाम चाहिँ कृष्णद्वैपायन हो। यहाँ पनि वर्णन गरिएको छ। र तिनै व्यास अहिले कृष्णद्वैपायन नामले अरणीमा अग्नि जसरी प्रकट हुन्छन् त्यसै गरी सत्यवतीको गर्भबाट उत्पन्न भएका छन्। वेदहरूको व्याख्या विस्तार गर्नाले उनको नाम वेदव्यास भएको हो। वेदव्यासको अर्थ नि वेदहरूलाई नि व्याख्या गर्ने भएको हुनाले उनको नाम वेदव्यास भएको। नाम चाहिँ उनको कृष्णद्वैपायन हो, तर वेदहरूको व्याख्या गरेको हुनाले उनकोलाई उपाधि चाहिँ वेदव्यास भनेर दिइएको हो। जस्तै श्रीमान श्रीमती भनेर जसरी भनिन्छ, जस्तो इन्जिनियर छ भने इन्जिनियर भनिन्छ, डाक्टर छ भने डाक्टर भनिन्छ। त जुन पेसामा सम्बन्धित छन् उनीहरूको जसरी उपाधि दिइन्छ। अब यता वकिल छन् भने वकिल भनेर भनिन्छ, अधिवक्ता भनेर भनिन्छ। त्यसै गरी वेदव्यास भनेको चाहिँ पदवी हो। नाम चाहिँ उनको कृष्णद्वैपायन हो। जसरी उनीहरूको पनि डाक्टरको पनि आफ्नै नाम हुन्छ, तर त्यो क्षेत्रमा त्यससँग सम्बन्धित काम गर्ने जति सबैलाई डाक्टर भनेर त्यसरी उपाधि दिए जस्तै हो। व्यस्तः वेदतया लोके वेदव्यास इति श्रुतः। वेदलाई नै व्याख्या गरेको हुनाले उनलाई वेदव्यास भनिएको। पुराणहरू जम्मा 18वटा छन्। सबै पुराणहरूको श्लोक संख्या 4 लाख रहेको छ। यी सबै पुराणहरूलाई एकट्ठा गरेर ती श्लोक संख्याहरू गणना गर्ने हो भने 4 लाख श्लोकहरू चाहिँ सबै पुराणहरूमा मिलाएर हुन्छ। अब हुन चाहिँ यति श्लोकहरूका पुराणहरू अहिले उपलब्ध छैनन्। विभिन्न कालखण्डमा विभिन्न प्रक्रियाहरू चले, हामी सबैलाई थाहा छँदैछ। इतिहासका हरेक
कालखण्डहरूमा धेरै किसिमका उथलपुथलहरू भए। हाम्रा शास्त्रहरू जसरी सञ्चित र सम्वर्धन हुनुपर्ने थियो त्यसरी हुन पाएनन्, किनभने त्यति बेला लिपिबद्धको प्रक्रिया थिएन, कम्प्युटर प्रविधिको प्रक्रिया थिएन। अब सबै भूर्जपत्रहरूमा लेखिएका हुन्थे। अब ती ऋषिमुनिहरूले ती ग्रन्थहरूलाई त्यसरी लेखेर राखेका थिए। अब तिनीहरूलाई कति प्राप्त भए र तिनीहरूलाई जति सङ्कलित गर्न सकियो ती सङ्कलित गरेका ग्रन्थहरूलाई चाहिँ ग्रन्थ आकार हुन पुगेका हुन्, अर्थात् तिनीहरू त्यसरी प्राप्त भएका हुन्। तर सबै जति जति यहाँ वर्णन गरिएका छन् ती सबै प्राप्त उपलब्ध छैनन्। अनि त्यस पछाडि मतलब 4 लाख यिनीहरूको श्लोकहरू रहेका छ भनेदेखि पुराणहरूले वेदहरूको नै व्याख्या गरेको हुन्छ। देवलोकमा भने पुराणहरूको श्लोक 100 करोडमा रहेको भनेर यसरी यहाँ वर्णन गरिएको छ। देवताहरूको लोकमा चाहिँ 100 करोडको मन्त्रहरू भएको त्यति पुराणहरूको त्यति मन्त्रहरू छन् भनेर भनिएको छ। पुराणम च संक्षिप्तम 4 लक्ष प्रमाणतः अद्यापि देवलोके तत शतकोटि प्रविष्ट। अहिले पनि देवलोकमा चाहिँ 100 करोड मन्त्रहरू छन् भनेदेखि अहिले यहाँ पृथ्वी तलमा प्राप्त चाहिँ 4 लाख मन्त्रहरूको पुराणको सबै पुराणहरूको संख्या चाहिँ श्लोक संख्या चाहिँ यति छ। र अन्य शास्त्रहरूको ज्ञान प्राप्त गरेर पनि यदि पुराणहरूको विषयमा अज्ञानी भइयो भनेदेखि त्यस्तो ज्ञानीलाई विद्वान मानिएको छैन। इतिहास, महाभारत र पुराणहरूद्वारा वेदको मूल रहस्यलाई समृद्ध बनाउनु पर्दछ। इतिहास पुराणाभ्याम वेद समुपब्रह्म्येत, अर्थात् पुराणको ज्ञान नभएको व्यक्तिलाई ज्ञानी भनिएको छैन। अन्य शास्त्रहरूको ज्ञान हुँदाहुँदै पनि भनेर यसरी व्याख्या गरेको छ। र पुराणको लक्षण र नामावली यस प्रकारले अगाडि वर्णन गरिएको छ। पुराण हुनका लागि कम्तीमा 5 लक्षण हुनु जरुरी छ। हुन त ठुल्ठुला पुराणहरूमा 10 लक्षणले व्याप्त हुन्छन्, जस्तो भागवत 10 लक्षणले भरिएको छ, जहाँ द्वितीय स्कन्धको अन्तिम अध्यायमा वर्णन गरिएको छ। अत्र सर्ग विसर्ग सह स्थानम पोषणमुतय मन्वन्तरी सानुकथा निरोधो मुक्तिराश्रय भनेर त्यहाँ वर्णन गरिएको छ। ती जम्मा 10 लक्षणले भागवतलाई घटाएको छ। तर कम्तीमा पनि 5 लक्षण हुनु जरुरी हुन्छ। अब ती 5 लक्षणहरू चाहिँ के हुन् भन्दाखेरि सर्ग स प्रतिसर्ग स वंशो मन्वन्तराणि च वंशानो चरितं चैव पुराणं पञ्चलक्षणम्। यी 5 वटा तत्त्व भयो भनेदेखि त्यसलाई पुराण भन्नु भनेर यसरी निर्देशन गरिएको छ। जसमा चाहिँ सर्ग स प्रतिसर्ग, पहिले चाहिँ सर्ग भनेको सृष्टि सम्बन्धी विषयलाई वर्णन गरिएको हुनु पर्यो। दोस्रो प्रतिसर्ग भन्नाले चाहिँ प्रलय सम्बन्धी कुराहरूलाई वर्णन गरिएको हुनु पर्दछ। तेस्रो वंशमा चाहिँ सूर्य वंश र चन्द्र वंश राजकुलहरूको वंश सम्बन्धीको वर्णन गरिएको हुनु पर्यो। किनभनेदेखि तिनी सूर्य र चन्द्रबाटै सबै मानव सभ्यताको सृष्टि विस्तार भएको भनेर व्याख्या गरिएको छ। त्यसैले यिनी सम्बन्धी वर्णन हुनु पर्यो। मन्वन्तर, जहाँ चाहिँ 14 मनुहरूको काल र परिचयको वर्णन हुनु पर्दछ। त्यसै गरी वंशानुचरित, राजवंशमा उत्पन्न राजाहरूको महत्त्वपूर्ण चरित्रको वर्णन। यी 5 लक्षणले ओतप्रोत भएका ग्रन्थहरू नै पुराण मानिएका छन्। अर्थात् सूक्ष्म या व्यापक जुनसुकै ढङ्गले भए पनि यी विषयवस्तुहरूलाई छोएर जुन ग्रन्थहरू रचना भएका छन् ती रचना गरिएका ग्रन्थहरू चाहिँ पुराणभित्र पर्दछन् भनेर यसरी व्याख्या गरिएको छ। र ठुला र साना दुवै खालका पुराणहरू रहेका छन्, जसको संख्या 18 रहेको छ। जहाँ भनिएको छ ब्रह्म पुराण, पहिलो ब्रह्म पुराण हो, दोस्रो पद्म पुराण, तेस्रो विष्णु, चौथो शिव, 5औं भागवत, 6औं भविष्य, 7औं नारदीय, 8औं मार्कण्डेय, 9 अग्नि, 10वां ब्रह्मवैवर्त, 11मा लिङ्ग पुराण, 12औंमा वराह पुराण, 13औंमा स्कन्द पुराण, 14औंमा वामन पुराण, 15औंमा कुर्म पुराण, 16औंमा मत्स्य पुराण, 17औंमा गरुड पुराण, 18औंमा ब्रह्माण्ड पुराण भनेर यसरी वर्णन गरिएको छ। इतिहासको विषयमा भने चाहिँ यसरी वर्णन गरिएको छ। रामायण महाभारत यी ग्रन्थहरू चाहिँ इतिहासभित्र पर्दछन्।
यसमा भनिएको छ धर्मार्थ काम मोक्ष उपदेश समन्वितम पूर्ववृत्तम कथावृत्तम इतिहासम प्रत्यक्षते। जसले पूर्व घटित घटनाहरूलाई जसले इतिवृत्त अर्थात् सुरुदेखि अन्त्यसम्म जहाँ वर्णन गरिएका छन्, जुन चाहिँ धर्म अर्थ काम मोक्ष, किनभने हाम्रा शास्त्रको मूल विषय वस्तु नै यही हो। धर्म पनि प्रदान गर्नु पर्यो त्यो ग्रन्थले, अर्थ पनि प्रदान गर्नु पर्यो, काम विषयमा पनि वर्णन भएको हुनु पर्यो, मोक्ष विषयमा पनि वर्णन भएको हुनु पर्दछ। यी चारै प्रकारका जुन यो पुरुषार्थ चतुष्टय भनिया छ, यिनीहरूलाई यी चारवटा विषयवस्तुहरू जहाँ वर्णन गरिएका छन् र ती पनि पूर्ववृत्तदेखि कथाको आधार लिएर त्यसरी जुन वर्णन गरिएका छन् त्यसलाई चाहिँ इतिहास भन्ने भनेर यसरी प्रमाण दिइएको छ। अब त्यस पछाडि शिव महापुराणको यहाँ परिचय दिइएको छ। 18 पुराणहरूमा शिव महापुराणको चतुर्थ स्थान रहेको छ। यो महापुराणले सबै कामनाहरूलाई पूर्ण गराउँछ। यो शिव महापुराण पहिले 12 संहितामा थियो र त्यति बेला 1 लाख श्लोकले वर्णन गरिएको थियो, जसमा चाहिँ विद्येश्वर, रुद्र, विनायक, उमा, मातृ, त्यस पछाडि एक रुद्रैकादश, कैलाश, शतरुद्र, कोटि रुद्र, सहस्र कोटि रुद्र, वायवीय र धर्म संहिता, यी 10वटा संहिता 12वटा संहिता थिए र वेद व्यासजीले यो पुराणलाई संक्षेप गर्दै 7 संहिता र 24,000 श्लोकमा व्याख्या गर्नुभएको छ, जुन अहिले प्राप्त छ। जुन अहिलेको शिव महापुराण छ त्यो शिव पुराणमा चाहिँ व्यासजीले 7वटा संहिता, यो सबैभन्दा अन्तिम संहिता हो, जुन वायवीय संहिता हामी चिन्तन मनन गरिरहेका छौँ। यो संहिता चाहिँ अन्तिम संहिता हो अर्थात् 7औं संहिता हो र यसमा जम्मा 24,000 मन्त्रले मतलब यो शिव महापुराणलाई व्याख्या गर्नुभएको छ। त्यसरी यहाँ भनिएको छ व्यासेन तत्तु संक्षिप्तं चतुर्विंशतिसहस्रकं शैवं तत्र पुराणं वै चतुर्थं सप्तसंहितम्। यो चौथो पुराण चतुर्विंशतिसहस्रकं 24,000 मन्त्रले भरिएको र 7वटा संहिताले युक्त भएको यो महापुराण हो। अब यी संहिताका नाम हामीले पढ्दै श्रवण चिन्तन मनन गर्दै आइरहेका गरिसकेका छौँ, त्यही पनि यहाँ संक्षेपमा वर्णन गरौँ। विद्येश्वर संहिता यो पहिलो संहिता हो, जसमा 2000 मन्त्र छन्। दोस्रो रुद्र संहिता हो, यसमा 10,500 मन्त्र उल्लेख छन्। तेस्रो हो शतरुद्र संहिता, यसमा 2180 मन्त्र छन्। चौथो हो कोटि रुद्र संहिता, जहाँ 2240 मन्त्र छन्। पाँचौं हो उमा संहिता, जसमा 1840 मन्त्र छन्। छैठौं हो कैलाश संहिता, जहाँ 1240 मन्त्र छन् र सातौं हो वायवीय संहिता, यसमा 4000 मन्त्र उल्लेखित छन् र यसरी टोटल मिलाउँदाखेरि 24,000 मन्त्र आउँदछ। र वायवीय संहिताका पूर्व र उत्तर गरी 2 भाग रहेका छन्, जसको हामीले पहिले वर्णन गर्यौं, जसको विस्तृत वर्णन क्रमशः अगाडि तिनै प्रसङ्गलाई हामीले वर्णन गरिरहेका छौं। यो उत्तम शिव महापुराण शैव धर्मानुयायीहरूका बीच विशेष शैव धर्म पालन गर्ने शिष्यहरूलाई प्रदान गर्नु उचित हुन्छ भन्दै यहाँ अगाडि भनिएको छ। प्रदेयम शिव भक्ताय शिव धर्मानुसारिणे, अर्थात् शिवजी प्रति जो विश्वास र आस्था राख्ने छन् तिनीहरूलाई चाहिँ विशेष रूपले प्रचार प्रसार गर्नु भनेर यहाँ वर्णन गरिएको छ। हुन त शिवजी वैष्णवका पनि आचार्य मानिन्छन्। जो वैष्णव धर्मलाई मान्ने छन् उहाँहरूलाई पनि शिवजीको आश्रय बिना अर्थात् शिवजीको उपासना आराधना गरे बिना कल्याण हुँदैन, किनभने वैष्णवका आचार्य नै शिवजी हुन्। वैष्णवानाम यथा शम्भो भनेर भनेकै छ। त्यसैले अन्तिममा भनिएको छ, सुतजी भन्नुहुन्छ अन्तिममा, जसको कृपाले यी पुराणहरूको ज्ञान मलाई प्राप्त भयो उनी व्यास भगवानलाई म नमस्कार गर्दछु भन्दै यो अध्यायलाई यहाँ पूर्ण गर्नुहुन्छ। पुराणम संहिता यस्य प्रसादान्मयी वर्तते नमो भगवते तस्मै व्यासाय मित तेजसे भनेर उहाँले व्यासजीलाई प्रणाम गर्नुभएको
छ र यसरी पहिलो अध्यायको यसरी व्यापक रूपले यहाँ वर्णन चिन्तन मनन गरियो। अब दोस्रो अध्यायदेखि लिएर ब्रह्माजीद्वारा सबैभन्दा ठूला परम पुरुष शिवजी हुन् भन्दै शिव महिमाको वर्णन र ऋषिहरूलाई नैमिषारण्यमा पठाएको प्रसङ्गको वर्णन छ। सूतजी अगाडि भन्नुहुन्छ, हे ऋषिहरू हो, पुरा काले नमः ता कल्पेति त पुनः पुनः अस्मिन् उपस्थिते कल्पे प्रवृत्ते सृष्टिकर्मणि। अर्थात् पहिले अनेक कल्प व्यतीत भएपछि श्वेतवाराह कल्प जो अहिले चलिरहेको छ, हामी संकल्प गर्दाखेरि श्री श्वेतवाराह कल्पे अष्टमे वैवस्वत मन्वन्तरे भनेर यसरी संकल्प गर्ने गर्छौं र अहिले चलिरहेको कल्प पनि श्वेतवाराह कल्प हो। र जब यो आयो र सृष्टि सम्बन्धी कार्य प्रारम्भ हुन थाल्यो, त्यति बेला षट्कुलीन अर्थात् 6 कुलमा उत्पन्न मुनिहरू बीच आपसमा परब्रह्मको विषयमा विवाद भयो। जो नैमिषारण्य ऋषिहरू थिए, यी कुल 88,000 थिए र यिनीहरूलाई षट्कुलीन ऋषि भनेर संज्ञा दिएको छ। हुन सक्छ अब षट्कुलीनको अर्थ त 6 कुलमा उत्पन्न भएको भन्ने हो। अब यी 88,000 ऋषिहरू चाहिँ 6वटा कुलसँग आबद्ध थिए होलान्, या ती 6वटा कुलका चाहिँ विशेष रूपले त्यहाँ ऋषि मुनिहरू थिए होलान्, किनभने 6वटै कुल त छैनन्, कुल त अनेक छन्, तर विशेष रूपले प्रधानता चाहिँ ती 6 कुलका थिए होलान्। त्यसैले यहाँ षट्कुलीन भनेर संज्ञा दिइएको छ। र त्यति बेला के हो भनेदेखि परब्रह्मको विषयमा उनीहरूलाई विवाद भयो। इदम परमिति नेति विवादः सुमनः भूत। यसै विषयमा चाहिँ उनीहरूलाई विवाद उत्पन्न भयो, निर्णयमा पुग्न सकेनन्। त्यसपछि यिनीहरू चाहिँ सुमेरु पर्वतको शिखरमा विराजित अविनाशी ब्रह्माजीलाई सोध्न सबै ऋषि मुनिहरू वहाँ पुगे। देव दानवहरू ब्रह्माजीको स्तुति गरिरहेका थिए। ब्रह्माजीको भवन अत्यन्त सुन्दर र भव्य पनि थियो। तत्र ब्रह्म वनम नाम नाना मृग समाकुलम 10 योजन विस्तीर्णम 100 योजनमायतम। अब यो ब्रह्माजीको जुन ब्रह्मलोकको यहाँ वर्णन छ, अत्यन्त अद्वितीय ढङ्गले यहाँ वर्णन गरिएको छ। जो ब्रह्माजीलाई भेट्नका लागि गएका ऋषि मुनिहरूले त्यहाँको प्रकृतिको जुन दिव्य छटा छ, त्यो दिव्य छटालाई चाहिँ यहाँ बृहत्तर ढङ्गले व्याख्या गरेको छ। एकदम बडा सुन्दर ढङ्गले व्याख्या गरिएको छ। यहाँ त्यही भनेको छ, तत्र ब्रह्म वनम नाम नाना मृग समाकुलम। यो ब्रह्म वन चाहिँ अर्थात् ब्रह्माजीले बस्ने ठाउँ चाहिँ नाना मृग समाकुलम, अनि 10 योजन विस्तीर्णम, 10 योजन विस्तीर्ण विस्तारले त्यति भएको। 100 योजनमायतम, लम्बाइ चाहिँ यसको 100 योजनको, चौडाइ चाहिँ 10 योजनको। त्यति फराकिलो ठाउँमा चाहिँ ब्रह्माजीको भवनलाई यहाँ परिकल्पना गर्दै भनिएको छ। जहाँ सिद्धाचारण संवाद गरिरहेका थिए, यक्ष गन्धर्व विराजमान थिए, सुन्दर मणिहरूले सुशोभित निकुञ्ज कन्दरा गुफा झरनाहरू थिए। मृग र पक्षीहरूले सुशोभित सरोवरहरू, स्वच्छ र वन उपवन वाटिका तडाग आदिले ब्रह्म भवन अत्यन्त दिव्य देखिन्थ्यो। त्यति मात्र होइन, फूलहरूमा भमराहरू झुन्डिरहेका, पक्षीहरूको कलरव ध्वनिले धरती र आकाश गुन्जिरहेको थियो। यस्तो अति दिव्य अलौकिक एउटा दिव्य प्रसादमा आफ्ना सभासदहरूका साथमा ब्रह्माजी विराजमान थिए। सरस्वती देवीले चमर डुलाउँदै हल्लाउँदै सेवा गरिरहेकी थिइन्। ब्रह्माजीको दिव्य झाँकीलाई दर्शन गरेर भाव विभोर हुन पुगेका मुनिहरूले अभिवादन पूर्वक 5 श्लोकले यहाँ दिव्य ब्रह्माजीको स्तुति गान गरे, जसमा भनिएको छ, नमः त्रिमूर्तये तुभ्यं सर्गस्थित्यन्तये तवे पुरुषाय पुराणाय ब्रह्मणे परमात्मने। हे परमात्मन, पुराण पुरुषोत्तम स्वरूप ब्रह्मजीलाई हामी वन्दन गर्दछौँ, जो चाहिँ सर्ग स्थिति र अन्त्य, सृष्टि स्थिति लयका कारक हुनुहुन्छ भनेर यसरी त्रिमूर्तये, तिनै मूर्तिको स्वरूपमा हुनुहुन्छ भनेर यसरी प्रणाम गर्दै प्रार्थना गरे। र तपाईं नि सृष्टि पालन र संहार गर्नुहुन्छ, त्यसैले तपाईं त्रिमूर्ति स्वरूप हुनुहुन्छ। तपाईं नि 23 विकारहरू उत्पन्न गर्नुहुन्छ र पनि विकार रहित हुनुहुन्छ। तपाईं नि सम्पूर्ण चराचर लोकहरूको रचना सृष्टि गर्नुहुन्छ। तपाईं नि सम्पूर्ण प्राणीहरूको आत्मा देहको संयोग वियोग गराउनुहुन्छ। तपाईंद्वारा नै ब्रह्माण्डको सृष्टि हुन्छ। तपाईंलाई कोटि कोटि प्रणाम गर्दछौँ। मायाको कारण तपाईंलाई हामीले कसरी स्तवन गर्नु हो हामी जान्दैनौँ।
तयैव निखिलं सृष्टं संहृतं पालितं जगत तथापि माया नाथ न विद्मा त्वाम पितामह। हामी जान्दैनौं कसरी गर्नुपर्ने हो स्तवन। मुनिहरूको यस्तो दिव्य स्तुतिले ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो र सोध्नुभयो के कति कारणले आउनुभएको, के समस्या पर्यो, मैले के तपाईलाई सेवा गर्नु पर्यो, के सेवा पुर्याउँ भनेर उहाँले पनि यी अभिवादन स्तोत्र मन्त्रहरू श्रवण गरिसकेपछि यसरी ब्रह्माजीले सोध्नुभयो। त्यस पछाडि मुनिहरूले आगमनको कारण बताउँदै भने यो ब्रह्माण्डको सबैभन्दा श्रेष्ठ परम पुरुष को हुन्? सारा ब्रह्माण्डको सञ्चालन गर्ने परम पुरुष त कोही त होलान्। ती को हुन्? जो श्रेष्ठ, विशुद्ध, परिपूर्ण, शाश्वत र परमेश्वर हुनुहुन्छ। हामी यही विषयमा अनिर्णित भयौं। हामीले विवाद हामीसँग भयो। कसैले के भने हाम्रो विवादमा केही टुङ्गो लागेन। कसैले सही ढङ्गले निर्णय गर्न सक्यौं। अनि अन्तिममा त्यही अनिर्णित भएर तपाईँ समक्ष हामी आएका हौं, उपस्थित भएका हौं। यसरी ऋषिमुनिहरूले बताइसकेपछि ब्रह्माजी किञ्चित ध्यानमग्न हुनुभयो र अन्तिममा उत्तर दिँदै रुद्र भनिदिनुभयो। सबैका परम पुरुष चाहिँ रुद्र हुन् भनेर यसरी बताइदिनुभयो। त्यसैको श्लोक यहाँ यसरी वर्णन गरिएको छ। उत्थाय सुचिरं ध्यात्वा रुद्र इत्युच्चरन् गिरिम् आनन्दः क्लिन्न सर्वाङ्ग कृताञ्जलि अभाषत भनेर रुद्र भनेर यसरी उच्चारण गरिदिनुभयो। जब यसरी उच्चारण गरिसकेपछि अन्तिममा ब्रह्माजीले फेरि भन्नुभयो रुद्र कस्ता हुन्? किन यी रुद्र परम श्रेष्ठ हुन्, परम पुरुष हुन्? त्यति भनिसकेपछि अब ब्रह्माजीले अब रुद्रजीको बारेमा यहाँ वर्णन गर्नुहुन्छ। शिवजीको महिमाको बारेमा यहाँ वर्णन गर्दै हुनुहुन्छ। हे महर्षियो, रुद्र नै सर्वोपरि परम पुरुष हुन्। उनीबाटै समस्त चराचर उत्पन्न भएको, पञ्चमहाभूत प्रकट पनि उनीबाटै भएको, जहाँ मन सहित वाणी पुगेर बिना लक्ष्य अर्थात् केही नगरिकन फर्किन्छ, जुन आनन्दलाई प्राप्त गरेर विद्वान कोही र केहीसँग डराउँदैनन्, निर्भय प्राप्त गर्छन्, ती पुरुष भनेका रुद्र हुन्, शिवजी हुन्। त्यसैले ब्रह्माजी भन्नुहुन्छ यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनन्दम यस्य वै विद्वान् न बिभेति कुतस्तन। जसलाई प्राप्त गरिसकेपछि डर, शोक, मोह केही पनि रहँदैन। प्रभुलाई प्राप्त गरिसकेपछि त परम आनन्द प्राप्त हुन्छ। उपनिषदले पनि त यही भनेको छ। सबै उपनिषदहरूको त्यही नै त हो, मुख्य लक्ष्य नै त्यही हो। हरेक उपनिषदले त्यही भनेको छ। त्यसरी ईशावास्यम इदं सर्वं यत्किञ्चिं जगत्यां जगति सम्पूर्ण संसार चर अचर ब्रह्माण्ड नि सारा ईश्वरको, ईश्वरले निर्मित गरेको, ईश्वरमै गएर विलय हुन्छ। यो कुरो जसले ज्ञान हो त्यो व्यक्ति परम आनन्दमा प्राप्त हुन्छ। त्यसलाई केही डर, शोक, मोह तत्र कह शोक कह मोह एक अनुपश्यतः भनेर ती भनिया छ। सबैतिर सर्वत्र भगवानलाई देखिसकेपछि शोक मोह भन्ने रहँदैन। जब शोक मोह रहँदैन, व्यक्ति केही कुनै चिजहरूबाट पनि उसलाई डर पनि हुँदैन, भय पनि हुँदैन। बस आनन्दै आनन्दलाई प्राप्त हुन्छ र त्यही आनन्दको प्राप्ति दिलाउने यी ग्रन्थहरू हुन्। त्यसैले यिनीहरूका सहारा लिनुपर्दछ। र अगाडि ब्रह्माजी भन्दै जानुहुन्छ शिवजीको महिमालाई। यसरी भन्दै जानुभयो, जसले सबैभन्दा पहिले मलाई उत्पन्न गराउनु भयो र उहाँकै कृपाले मैले प्रजापति पद प्राप्त गर्न सफल भएँ। जो निष्क्रियलाई पनि सक्रिय बनाउनुहुन्छ, जो एक्लै बीज रूपी कर्म गर्नुहुन्छ, जो सधैँ भक्तहरूको हृदय आकाशमा निवास गर्नुहुन्छ, जो कालातीत हुनुहुन्छ, जो न दिन न रात मै सीमित रहनुहुन्छ अर्थात् समान रूपमा उहाँ रहनुहुन्छ। न यस्य दिवसो रात्रि न समानो न चाधिकः अर्थात् यी सबै उहाँका लागि समान हुन्, जसमा ज्ञान शक्ति र क्रिया शक्ति सधैँ रहन्छ। जो यो सम्पूर्ण चराचर जगत छ वही अक्षर परमात्मा नै हुन्। उनी दुवै अक्षर र आत्मा स्वयं महेश्वर हुन्, जसको कृपाले सूर्य, चन्द्र, तारागण प्रकाशित हुन्छन्। उनी देवादिदेव, एक देव, महादेव, महेश्वर हुन्। त्यसैले भनिएको छ
यस्मिन् भासते विद्यो न सूर्यो न च चन्द्रमा यस्य भाषा विभातीदम् इत्येषां शाश्वती श्रुतिः एकदेवो महादेवो विज्ञेयस्तु महेश्वरः न तस्य परमं किञ्चित् पदं समाधिगम्यते। अर्थात् एक देव वही परम पुरुष तिनै रुद्र नि हुन्, एक देव महादेव नि हुन् भन्दै अगाडि फेरि भन्नुहुन्छ शिवजी नि आदि र अन्तहीन हुनुहुन्छ, यिनी स्वतन्त्र र परिपूर्ण हुनुहुन्छ, सम्पूर्ण चराचर शिवजीकै आधीनमा रहन्छ। शिवजी नै ऐश्वर्यपूर्ण प्रकृति भन्दा अलग स्वयं मुक्त र आफूलाई पनि मुक्ति दिलाउने कालका प्रेरक, उदारता, वीरता, गम्भीरता, मधुरताका समुद्र नै भगवान शिवजी हुन्। शिवजी सबै प्राणीहरूमा अतुलनीय र राजाहरूका पनि राजा महाराजा हुन्। उनीबाटै संसारको सृष्टि हुन्छ र विलय पनि यिनैमै गएर अर्थात् शिवजीमै गएर विलय हुन्छ। व्रत दान तप नियम यी सबै शिवजी प्राप्तिका लागि हुन्। यिनको कृपा भएन भने भक्ति पनि प्राप्त हुँदैन। जसरी बिउबाट अंकुर र अंकुरबाट बीज उत्पन्न हुन्छ त्यसै स्वरूपमा नि भगवान शिवजी हुनुहुन्छ। रहस्यपूर्ण कुरा चाहिँ के छ भनेदेखि शिवजीको भक्ति गरेर कर्म बन्धनबाट मुक्त भएर मोक्ष प्राप्ति गर्नुपर्दछ। यदि गुरु धारण गरेको छैन भने सबैभन्दा पहिले गुरु धारण गरेको भक्ति 100 गुणा श्रेष्ठ हुन्छ। यसरी गरेको भक्तिले शीघ्र नै शिव ज्ञान प्राप्त हुन्छ। ज्ञानबाटै भाव शुद्धि हुन्छ र त्यसैबाट ध्यान सिद्धि पनि हुन्छ र योगी बन्न पुग्छ। जस्तो पुरुष भित्रको योग्यता हुन्छ त्यसै गरी ढिलो चाँडो भगवानको अनुग्रह हुने गर्दछ। त्यसैले त कोही गर्भमै ज्ञान प्राप्त गरेर आएका हुन्छन्, कोही वृद्धावस्थासम्म पनि ज्ञानका लागि भौतारिरहेका हुन्छन्। कारण ज्ञान प्राप्त गर्नु हो भनेर यता र उता कुदिरहेका हुन्छन्। कोही पशु पंक्षी योनिमा गएर मुक्ति पाउँदछन्, केही टुङ्गो हुँदैन। त्यसैले भनिएको छ गर्भस्थो मुच्यते कश्चित जायमान तथा परः बालो वा तरुणो वाथ वृद्धो वा मुच्यते परः। कोही बालकमै जस्तो प्रहलाद, ध्रुव प्रहलाद आदि के थिए त साना साना बालक थिए, त्यति बेला उनले ज्ञान प्राप्त गरे। अनि कोही तरुण अवस्थामा पनि ज्ञान प्राप्त गर्छन्, कोही वृद्ध अवस्थामा गएर प्राप्त गर्छन्, कसैले यो जन्ममा प्राप्तै गर्न पनि सक्दैन, कोही गर्भमै प्राप्त गरेर आइरहेका हुन्छ। त अब भगवानको कृपा जहाँ अनुग्रह कृपाहरू हुन्छ त्यस्तो व्यक्ति जीवात्मालाई मात्रै त्यस्ता किसिमका ज्ञानले प्राप्ति हुन्छ। त्यसैले जुन दिन घैँटामा घाम लाग्यो त्यसै दिन लाग्नुपर्छ त्यसैले भनिया होइन। समय व्यतीत गर्नु हुँदैन। यो समय जुन हामीले प्राप्त गरेका छौँ भगवानकै अनुकम्पा अनुग्रहले हामीले प्राप्त गरेका हौँ, यो समयलाई खेर जान दिन हुँदैन। त्यसै गरी कोही नारकीय अवस्थाबाट मुक्त हुन्छन्, कोही आफ्नो पदको क्षय भएपछि मुक्त हुन्छन्, कोही आफ्नो कर्मभूमिमै मुक्त हुन्छन्, कोही त्यही मार्गमा रोकिँदै मुक्ति पाउँछन्। त्यसैले कुनै एक प्रकारले मात्र मनुष्यको मुक्ति हुन्छ भन्ने छैन। त्यसैले निरन्तर शिव भक्ति गरिरहनु पर्दछ, उनकै सहारामा आफूलाई जोडिरहनु पर्दछ। योग भनेकै जोड्नु हो। योग भनेको व्यायाम गरिन्छ गर्न चाहिँ अब सामान्य भाषामा बुझ्दाखेरि चाहिँ, तर योग भनेको चाहिँ कर्मयोग, भक्ति योग, ज्ञान योग भनेका यी कुराहरू चाहिँ के भनेदेखि भगवानसँग जोड्नु, भक्तिको माध्यमबाट भगवानसँग जोड्नु, कर्मको माध्यमबाट भगवानसँग जोड्नु। त्यसैले जोड्नुको नाम हो योग। र यसरी जोडिरहनु पर्दछ, योगमा रहनु पर्दछ। तस्मात् नैक प्रकारेण नराणां मुक्तिरिष्यते। एकै प्रकारले मात्रै नरहरूको मुक्ति हुन्छ भन्ने केही छैन। सर्वक्रियाः प्रकुर्वाणः त्वमेव मनसा गतः। सबै प्रकारका कर्महरू गर्दै जानु पर्दछ। अनि मात्रै कुन कहाँ कताड उही भनिन्छ नि बाँसकारीमा ढुङ्गो हान्दाखेरि कुन चाहिँ ढुङ्गोले बाँसमा लाग्ने हो, टुङ्गो हुँदैन। अब त्यस्तै किसिमको यो कर्मका विभिन्न जुन सिद्धान्त व्यापक रूपले जुन वर्णन गरिएका छन् हाम्रा शास्त्रमा, विभिन्न मार्गहरू जसरी वर्णन गरिएका छन्, यी सबै मार्गहरू जे जस्ता जहाँ जहाँ हामीले जान सक्दछौँ, जुन जुन आफूले अपनाउन सक्दछौँ ती सबैतिर लाग्नुपर्छ भन्ने यो सङ्केत दिन खोजिएको। अर्थात् जसलाई जुन चिजको ज्यादा इच्छा शक्तिले ज्यादा प्रेरित गरेर त्यतातिर आकर्षित गर्छ ती क्षेत्रहरूमा चाहिँ धेरै निर्लिप्त भएर लाग्दाखेरि कल्याण हुन्छ भन्ने किसिमको सङ्केत हो। सबैलाई सबै क्षेत्रमा इन्ट्रेस्ट हुँदैन। अब यहाँ कतिले पुराण कथा गरिरहेका हुन्छन्, कतिलाई त सुन्ने त्यति इन्ट्रेस्ट भइरहेका हुँदैन, निदाइरहेका हुन्छन्।
त्यो इन्ट्रेस्ट नभएरै हो। कतिलाई अब भजन कीर्तनहरू भयो, नाचगान भयो भने त्यसमा एकदम रम्रिएर हौसिएर अगाडि बढ्ने पनि हुन्छन्। अब त्यो आफ्नो इच्छा शक्ति जताबाट प्रेरणा गर्छ, तर जोड्नु चाहिँ प्रभुसँगै नै हो कुनै पनि माध्यमले। किनभने नृत्य पनि एउटा विद्या नि हो, साधना नि हो, आराधना नि हो। कसैलाई भजन कीर्तन ज्यादा एकदम पसन्द लाग्दछ, बडा आनन्द त्यसैमा हुँदछन्, त्यसै माध्यमबाट पनि जान सकिन्छ। किनभने त के भगवानका उपासना आराधना गर्ने धेरै मार्गहरू भगवानले एकदम खुलस्त व्यापक ढङ्गले फ्लेक्सिबल हुनुहुन्छ भगवान त। कुनै पनि मार्गबाट जाँदा हुन्छ है, कल्याण हुन्छ, तर मार्ग त पक्रिनु पर्यो नि। बाटै पक्रिएन भनेदेखि त कसरी त्यो अन्तिम क्षणमा पुगिन्छ? नौकामा बसिँदै बसिएन भने कसरी पार लागिन्छ? नौकामा चाहिँ बस्नु पर्यो। यी सबै विभिन्न प्रकारका नौकाहरू छन्। समुद्रको पार लाग्नु पर्नेछ, अर्थात् यस भवसागर रूपी समुद्रमा पार लगाउनका लागि कुनै एउटा नौकालाई राम्ररी बसिसकेपछि अनि मात्रै पार लागिन्छ। त्यसैले त्यो बस्नु नि जोडिरहनु हो। र त्यस पछाडि ब्रह्माजीले यहाँ ऋषिहरूलाई नैमिषारण्य पठाउनु भएको प्रसङ्गको अगाडि वर्णन छ। त्यस पछाडि ब्रह्माजीले ऋषिहरूलाई सम्झाउँदै भन्नुभयो, हे ऋषिहरू, अब तपाईहरू 1000 वर्षमा सकिने यज्ञको सङ्कल्प लिएर अनुष्ठान प्रारम्भ गर्नुहोस्। त्यस ज्ञानमय यज्ञान्तमा साक्षात् वायुदेव आउनेछन् र तपाईहरूलाई कल्याण मार्गको उपदेश दिनेछन्। त्यसपछि तपाईहरू वाराणसी जानु, जुन मोक्ष नगरी हो, शिवजीको नगरी हो, जहाँ शिवजी साक्षात् विराजमान हुनुहुन्छ। दीर्घ सत्र समारब्ध दिव्य वर्ष सहस्रकम सत्रान्ते मन्त्र योगेन वायुस्तत्र गमिष्यति भनेर यसरी उहाँले सम्झाउनुहुन्छ। र यो मैले निर्माण गरेको मनोमय चक्र हो र यसलाई म छोड्दैछु र जहाँ यो नेमी चक्र भासिनेछ त्यही क्षेत्रलाई नै आफ्नो ज्ञानमय यज्ञको तपस्थली सम्झिनु र कार्य आरम्भ गर्नु भनेर त्यहाँबाट अब चक्र ब्रह्माजीले मनबाट उत्पन्न गरेको जुन चक्र थियो त्यो चक्र छोडिदिनु भयो। किनभने ऋषिहरूले यहाँ प्रश्न यहाँ त छैन, तर अन्य पुराणहरूमा वर्णन छन्, जहाँ ऋषिहरूले सोद्धछन् हामी कहाँ गएर यज्ञ गर्नु भन्दाखेरि अनि ब्रह्माजीले त्यो चक्र छोडिदिनु भएको भन्ने अन्य ग्रन्थहरूमा वर्णन छ, तर यहाँ चाहिँ छैन। त्यसैले यहाँ उहाँले आफैले भन्नुभयो, म यो चक्र छोड्दैछु, यो चक्र गएर जहाँ स्थिर हुन्छ, जहाँ रहन्छ, जहाँ खस्दछ त्यो क्षेत्र चाहिँ सुरक्षित क्षेत्र हुनेछ र त्यही क्षेत्रमा तिमीहरूले तपस्या गर्नु प्रारम्भ गर्नु भनेर ब्रह्माजीले यसरी आज्ञा दिँदै त्यो चक्र छोडिदिनु भयो। त्यसैको यहाँ वर्णन गरिएको छ, एतत् मनोमयं चक्रम मया सृष्टं विसृज्यते यत्रास्य सीर्यते नेमि सदेश तपस शुभ। त्यही देशलाई नि तपस्याको लागि सुयोग्य क्षेत्र मानेर तिमीहरूले प्रारम्भ गर्नु। यसरी सूर्यको समान प्रभावमय त्यो मनोमय चक्रलाई महादेवलाई प्रणाम गर्दै ब्रह्माजीले त्यहाँबाट छोडिदिनु भयो। मुनिहरूले पनि ब्रह्माजीलाई सादर बन्धन प्रणाम गरेर त्यो चक्रकै पछि पछि लागे। अनुगमन गर्दै गर्दै ब्रह्मलोकबाट उनीहरू निस्किए, बाहिरिए र त्यो चक्र एउटा जङ्गलको शिलामा आएर ठोकियो, भासियो र जुन ठाउँमा जुन ढुङ्गामा आएर ठोकिएको थियो त्यो ठोकिएको भासिएको ठाउँलाई चक्र तीर्थ भनेर प्रसिद्ध हुन पुग्यो, जुन आज पनि छ। नैमिषारण्यको यात्रा गर्दाखेरि चक्र तीर्थ त्यहाँ विराजित छ। बडा दिव्य र भव्य मन्दिर त्यहाँ निर्माण भएका छन्, बडा अद्वितीय अद्भुत छ। अब यी तीर्थ क्षेत्रहरूका पनि भ्रमण गर्नुपर्छ। हाम्रा शास्त्रहरूमा पढेर चिन्तन मनन गरिसकेपछि जहाँ जता तीर्थमा जान सकिन्छ, जे जति गर्न सकिन्छ, यी पनि आराधना उपासनाकै भित्र पर्दछन्। र त्यो चक्र तीर्थको नामले प्रसिद्ध हुन पुग्यो र यो क्षेत्र नैमिषारण्य नामले प्रसिद्ध भयो। जुन नेमी एउटा जङ्गलमा आएर ठोकिएको भासिएको हुनाले नेमी भनिन्छ चक्रलाई र अरण्य भनिन्छ जङ्गललाई। र यी दुईटै शब्दको संयोगले नैमिषारण्य बनेको। निमी प्लस अरण्यबाट नैमिषारण्य बनेको। जङ्गलभित्र त्यसरी आएर ठोकिएको हुनाले त्यो क्षेत्रलाई नि नैमिषारण्य नामले प्रसिद्ध हुन पुग्यो। हालाकि अहिले त्यो जङ्गलको स्वरूप त छैन त्यहाँ, तर अब त्यति बेला जति बेला यो चक्र छोडिएको थियो, जति बेला आएर त्यहाँ ठोकिएको थियो, त्यति बेला भने जङ्गलै जङ्गल थियो। अहिले पो बस्ती भयो सबैतिर। मान्छेले त अब बस्ती जमिनमा नपाएर समुद्रहरूमा पनि अब बस्ती विस्तार गरिरहेका छन्।
त्यसैले त यो महामारीको प्रकोपहरू विभिन्न कारणले घटिरहेका पनि हुन्छन्, घटिरहेका पनि छन्। र भन्ना मतलब जुन जसको जहाँ जे क्षेत्र छ त्यो क्षेत्रलाई, क्षेत्राधिकारलाई विनाश गर्न हुँदैन। आज मानव सभ्यताको विकासको क्रममा जलथल नभ तीनैतिरबाट आक्रमण गरिरहेको छ। आकाशमा पनि वायुयानहरू यति दगुरिरहेका हुन्छन्, यति एयर ट्राफिक भइरहेको हुन्छ, विभिन्न भू उपग्रहहरू छोडेर हुन त अब तिनै प्रविधिहरूबाट हामी सबै यो लाभान्वित भइरहेका छौँ छन चाहिँ। तर अलिकति के भनेदेखि होडबाजीको क्रममा पनि कतिपय चिजहरू यसरी भइरहेका छन्, जुनले चाहिँ मानव सभ्यतालाई नै तहस नहस बनाउने, बडा सशङ्कित बनाउने त्यस्तो किसिमका अवस्थाहरू पनि सिर्जना भइरहेका छन्। अब कतिपय राम्रा कतिपय नराम्रा यी सबै किसिमका छासमिसे प्रवृत्ति र प्रक्रियाहरू छन्। यी प्रवृत्ति, यी जति पनि प्रविधिहरूका विकास भए कतिले सकारात्मक ढङ्गले काम पनि गरिरहेका छन्, कतिपय नकारात्मक ढङ्गले पनि यिनीहरूले गरिरहेका छन्। भन्ना मतलब यति नै हो कि अब जति जङ्गलहरू जे जस्ता ढङ्गले संरक्षण सम्वर्धन गर्नुपर्ने हो, जीव जन्तुहरूको सुरक्षा सम्वर्धन जसरी गर्नुपर्ने हो, ती सबै क्रमशः नाश हुँदै गइरहेका छन्। मानव सभ्यताको विकासले यति व्यापकता लियो, यति बृहत्तर ढङ्गले अगाडि बढिरहेको छ, जङ्गल फडानी गर्दै घर बस्तीहरू बस्न थालिरहेछन्। त्यस्तो त्यस्तो स्थितिहरू हामी सबैले देखे, सुनेको, भोगेकै हो। र यो क्षेत्रलाई नै नैमिषारण्य नामले प्रसिद्ध हुन पुग्यो, जुन मुनिहरूको तपस्थली हुन पुग्यो। त्यसरी यहाँ वर्णन गरिएको छ, ततवनं तेन विख्यातं नैमिषं मुनिपूजितं अनेक यक्ष गन्धर्व विद्याधर समाकुलम्। अब यो वनमा चाहिँ अनेक यक्ष गन्धर्व विद्याधर आदि रहने त्यस्तो किसिमको यो नैमिषारण्य सबै मुनिहरूले पूजित यो क्षेत्र हुन पुग्यो। र यही नैमिषारण्य क्षेत्रमै सबै पुराणहरूका व्याख्या भएका छन्। हाम्रा जति पनि पुराण ग्रन्थहरू छन्, नैमिषारण्यका ऋषिहरूले प्रश्न गर्नु, सुतजी त्यहाँ व्यास गद्दीमा बसेर, अब सुतजी पनि एक किसिमले उपाधि नै हो, त्यो नाम होइन उपाधि हो। त्यो व्यास आसनमा बस्ने र जसले प्रवचन गर्यो उहाँको नाम चाहिँ सुतजी भनेर त्यसरी सम्बोधन गरिएको छ। र सबै पुराणहरू ग्रन्थहरूका पनि सबै सुरुवात नै शौनकादि ऋषिले प्रश्न गर्नु र सुतजीले उत्तर दिनु, त्यस्ता संवादका क्रमबाट पुराण ग्रन्थहरू प्रारम्भ र अन्त्य भएका छन्। त्यस्ता किसिमका ग्रन्थहरूका हामीले चिन्तन मनन हरेक पुराणहरूमा गर्दै आइरहेका छौँ, सुनिरहेका छौँ, भोगिरहेका छौँ, देखिरहेका छौँ। त्यस्तो किसिमको वर्णन छ। र आजको प्रसङ्ग हामी यहीँ पूर्ण गर्दैछौँ। यहाँसम्म आउँदाखेरि हामीले 3वटा अध्यायको कथालाई चिन्तन मनन गऱ्यौँ। यी हुन त 76वटा अध्याय मात्रै छन्, तर 4000 मन्त्र भनिसकेपछि यी अध्यायहरू अलि लामा लामा छन् यो वायवीय संहितामा। त्यसैले कथा अलिकति त्यही अनुसारले चल्नेछ। अब जे जति हामीले पूर्व प्रसङ्गहरूमा चिन्तन मनन गऱ्यौँ, अब अगाडिका प्रसङ्गहरूमा पनि हामी त्यही क्रमले नै अगाडि प्रसङ्गहरूलाई पनि चिन्तन मनन गर्दै जानेछौँ। भगवान शिवजीको अनन्य कृपा हामी सबैभित्र रहोस्, भगवान पशुपतिनाथको कृपा रहोस्, हामी सबै सुख शान्ति समृद्धि सबै प्रकारको भगवान शिवजीले हामीलाई प्रदान गरून्। हाम्रा वंशजहरू सुयोग्य बनेर अगाडि बढुन्, हाम्रा पूर्वजहरूको दिव्य गति प्राप्त होस्, हामी सुस्वास्थ्य, दीर्घायुष्य, निरोगिता र नित्य निरन्तर भगवान शिवजीको अनन्य कृपाले खूब जीवनमा तरक्की, उन्नति, प्रगति गर्न सकौँ, आनन्दमय जीवन व्यतीत गर्न सकौँ। यही राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित गर्दै, प्रार्थना गर्दै, वन्दना गर्दै विश्वभरि जहाँ जहाँबाट पनि यो कथा श्रवण गरिरहनु भएको छ उहाँहरूका हृदयमा विराजित जुन पशुपतिनाथ स्वरूप आत्मतत्वलाई पुनः पुनः वन्दन गर्दै यहाँहरूको जीवन सुखद रहोस्, मङ्गलमय रहोस्। यिनै भावनाका साथ सबैलाई जय सियाराम, जय श्री कृष्ण, जय पशुपतिनाथ, जय शम्भो भन्दै आजको वाणीलाई म यहाँ पूर्ण गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।